गणतन्त्रात्मक शासन व्यवस्था प्राप्तिका लागि साधन प्राप्त गर्नुहुने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। विश्वव्यापी कोभिड-19 कोरोना भाइरस संक्रमणबाट मृत्यु हुने महानुभावहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै संक्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोरोना भाइरस रोकथाम नियन्त्रण उपचारका लागि संघीय सरकारले गरेको लकडाउनका कारण उत्पन्न परिस्थितिमा दैनिक ज्याला मजुरी गरी जीविकोपार्जन गर्ने श्रमजीवी मजदूर, आश्रित परिवार, विभिन्न कामले आएका तर घर फर्कन नसकेका व्यक्तिहरू, डेरा गरी बस्ने परिवार, होस् या विद्यार्थी, कोही पनि भोकै बस्नु नपरोस् भनेर राहत वितरण गर्दा होस् या भारतबाट फर्किएका बैजनाथवासीहरूलाई क्वारेन्टाइनमा व्यवस्थापन गर्न परीक्षण गरी घर फर्कने वातावरण तयार गर्नुहुने जनप्रतिनिधिहरू, कर्मचारीहरू, स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू, राजनीतिक दलहरू, समाजसेवी बुद्धिजीवी, नागरिक समाज, स्वास्थ्य स्वयंसेवीका, विशेष गरी युवाहरूले खेल्नुभएको भूमिका र पुर्याउनु भएको सहयोगको धन्यवाद दिन चाहन्छु। क्वारेन्टाइनमा बसी व्यवस्थापकीय पक्षलाई सहज बनाई दिनुहुने नागरिकहरूलाई समेत धन्यवाद दिन चाहन्छु। पालिकालाई प्राप्त हुने संघीय सरकार, प्रदेश सरकार र आन्तरिक आय समेतको प्रक्षेपण गरी हुन आउने निश्चित स्रोत र साधनको न्यायिक वितरण, समावेशी र सहभागितामूलक स्रोत परिचालन गरी आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम ल्याइएको छ। संविधान प्रदत्त हक आवास, आधारभूत शिक्षा, स्वास्थ्य सेवा, खानेपानी तथा सरसफाई महत्त्वपूर्ण दैनिक जीवन र मानव स्वास्थ्यसँग गाँसिएका हकहरूको सम्बन्धमा प्रत्याभूत हुने गरी कार्यक्रम सञ्चालन गरिनेछ। वर्षौंदेखि थाकिरहेको सुकुम्बासका अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गर्न भूमि व्यवस्था आयोगमा सँग मिली प्रभावकारी ढंगले कार्य अगाडि बढाउन पालिका स्तरमा समन्वय समिति गठन गरिनेछ। सार्वजनिक सेवामा पहुँच अभिवृद्धि गर्न, ढिलासुस्ती र अनियमितताको अन्त्य गर्न शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। शिवसेनाको सम्बन्धी कानूनको पूर्ण सम्मान गर्दै जनमैत्री प्रशासन सञ्चालन गरिनेछ। कार्य सम्पादनका आधारमा कर्मचारीलाई प्रोत्साहन गर्न, आवश्यक पर्ने कर्मचारीहरूको वैनिकको आधारमा करारमा प्रचलित नियम कानून अनुसार गरिनेछ। सामाजिक समावेशिताका लागि महिला, बालबालिका, दलित, अपाङ्गता, आदिवासी जनजाति, लोकमुख उपजाति, अल्पसंख्यक, ज्येष्ठ नागरिक, पिछड़ा वर्ग, तेस्रो लिङ्गी युवाहरूलाई विशेष कार्यक्रम ल्याइनेछ। कृषि, पशुपालन, पर्यटन, घरेलु तथा साना उद्योग र सहकारी मार्फत आर्थिक समृद्धिको ढोका खोलिने भएकोले सो सम्बन्धी उद्यमशीलता, लगानी मैत्री वातावरण तयार गर्दै स्वरोजगार बनाई बेरोजगार समस्याको समाधान गरिनेछ। नौबस्ता औद्योगिक क्षेत्रलाई यथाशीघ्र सञ्चालनमा ल्याउने प्रदेश तथा संघीय सरकारसँग पहल गरिनेछ। योग्यता र दक्षताका आधारमा स्थानीयवासीहरूको रोजगारीको ग्यारेन्टी गरिनेछ। औद्योगिक क्षेत्रभित्र पर्ने घरधुरीहरूको सकेसम्म सोही स्थानमा जीवन उचित व्यवस्थापन गर्न प्रदेश र संघीय सरकारसँग अनुरोध गरिनेछ। पूर्वाधार निर्माणका लागि 12 महिना आवाहन गर्न सबै वडामा ग्राभेल गरिनेछ। एक वडाबाट अर्को वडा जोडिने सडकहरूको स्तरोन्नति गर्दै क्रमशः पिच गर्दै जाने र पानी निकासका लागि भोट पाइप कल्भर्ट, साना पुलहरूको समेत निर्माण गरिनेछ। आवश्यकता अनुसार झुलिङ्गे पुल, क्रस ब्रिज, कजवे र ठुला पुलहरूका लागि आवश्यक पहल गरिनेछ। मर्मत सम्भारका लागि वडा र पालिका स्तरमा मर्मत सम्भार कोषको व्यवस्था गरिनेछ। विद्युत थप लाइन विस्तार गर्न, क्षमता वृद्धि गर्न,
व्यवस्थित विद्युतीकरण गर्ने विद्युत प्राविधिकरणसँग समन्वय र सहकार्य गरिनेछ। नागरिक सहायता कक्षलाई निरन्तरता दिइनेछ। जनप्रतिनिधि र जन कर्मचारीको क्षमता अभिवृद्धिका लागि तालिममा विशेष जोड दिइनेछ। विकास आयोजना र कार्यक्रमलाई सरकारी, सहकारी, निजी र गैर सरकारी सङ्घ संस्थासँग साझेदारीमा सञ्चालन गर्ने प्रयास गरिनेछ। सोका लागि सम्पूर्ण कोषको व्यवस्था गरिनेछ। जडित विपद अग्रिम सूचना प्रणालीलाई थप प्रभावकारी बनाइनेछ। तालिम अनुभव आदान प्रदानका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा थप सम्बन्ध विस्तार गरिनेछ। न्याय सम्पादन कार्यलाई प्रभावकारी बनाउन थप महिला केन्द्रको स्थापना र तालिमको व्यवस्था गरिनेछ। साबिकमा रहेका गाउँ विकास समितिहरूको छरिएका खाताहरूलाई एकीकृत गरिनेछ र सबै कर्मचारीको कल्याण कोषको स्थापना गरिनेछ। पूर्वाधार विकास वडा, पालिका, प्रदेश र सङ्घ स्तरीय आयोजनाको वर्गीकरण गरी कार्यान्वयन गरिने र आयोजनाको माग गरिनेछ। भवन आचार संहिता 2072लाई पूर्ण रूपमा पालना गरिनेछ। सडक, बिजुली, खानेपानी, सञ्चार, भवन निर्माण जस्ता पूर्वाधार निश्चित मापदण्डका आधारमा निर्माण गर्ने परिपाटीको व्यवस्था गरिनेछ। कृषि एक वडा एक पकड क्षेत्र घोषणा गरिनेछ। अर्ग्यानिक तरकारी खेती प्रबन्धन र विकासमा जोड दिइनेछ। मल बिउ, सिँचाइ प्रविधि र कृषि उत्पादनको बजारको सहकारी मार्फत व्यवस्थापन गरिनेछ। सामूहिक खेतीको सुरुवात गरिनेछ। जमिनको भाडा, सिँचाइ, मल बिउ प्रविधि, प्राविधिक सल्लाहको समेत व्यवस्था गरिनेछ। घर बगैँचा स्वास्थ्य वातावरण सुधारका लागि कागती फलफुलका बिरुवा रोप्ने साथै 12 महिना ताजा तरकारीको उत्पादनमा विशेष जोड दिइनेछ। माछा पार्कलाई प्रोत्साहित गरिनेछ। शीत भण्डारणका लागि आवश्यक पहल गरिनेछ। मासु, दुध, अण्डामा आत्मनिर्भर बनाउनका लागि उन्नत जातका पशुपन्छीहरूको उत्पादन र वितरण प्रबन्धन गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। पशुपन्छी बिमा सेवा कार्यक्रम लागू गरिनेछ। पशु आहारका लागि भुइँ घाँस, डाले घाँसको बिउ खेतबाली तथा खाली जग्गामा रोप्नलाई कार्यक्रम सञ्चालन गरिनेछ। महामारी विरुद्धको भ्याक्सिनेसन परजीवी नियन्त्रण कार्यक्रम सञ्चालन गरिनेछ। उत्पादित वस्तु बजारीकरणका लागि सहकारी मार्फत खरिद र बिक्री गर्ने व्यवस्था मिलाइनेछ। छाडा पशुको उचित व्यवस्थापन र सदुपयोग गर्ने कार्यक्रम मिलाइनेछ। सञ्चालित साना किसान शुद्धिकरण परियोजनालाई निरन्तरता दिइनेछ। पर्यटन प्रवर्धनका लागि विशेष कार्यक्रम ल्याइनेछ। बाँके बर्दिया राष्ट्रिय निकुञ्ज बफर जोनमा रहेको 100 गन्तव्य गन्तव्य गाभर भ्याली पर्यटन प्रवर्धनका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। मानसरोवरको प्रतीकात्मक स्तम्भ र बोटानिकल गार्डन बैजनाथ न्यू हरियाली, भ्यू टावर पुष्पलाल स्मृति वाटिका, चिल्ड्रेन पार्क निर्माण, गिद्धेनताल, सिमरवा ताल संरक्षण सम्वर्धन गर्दै लगिनेछ। घरेलु तथा साना उद्योग सञ्चालन गर्न चाहनेहरूलाई विशेष प्रोत्साहित गरिनेछ। 10 जनाभन्दा माथि रोजगार दिने उद्योगसँग गाउँपालिकाले एमवाई समझदारी पत्र तयार गरी लगानी मैत्री वातावरण तयार गर्नेछ। नौबस्ता औद्योगिक क्षेत्र निर्माणका लागि बस्तीको उचित व्यवस्थापन गर्दै उक्त औद्योगिक क्षेत्रलाई सञ्चालन गर्न प्रदेश र संघीय सरकारसँग आग्रह गरिनेछ। सहकारी संस्था सहकारीको मर्म र भावना अनुसार सञ्चालन गर्न लगाई त्यसको प्रभावकारी अनुगमन गरिनेछ। सामूहिक उत्पादन, मल बिउ प्रविधि, कृषि उपकरण, तरकारी सङ्कलन केन्द्र, खसी बोका सङ्कलन केन्द्र, कृषि हाट बजारका लागि सहकारी मार्फत कार्यक्रम अगाडि बढाइनेछ। उत्पादन गर्न सहकारीसँग साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक समावेशीकरण, महिला, बालबालिका, अपाङ्ग, दलित, आदिवासी जनजाति, लोकमुख, ज्येष्ठ नागरिक, युवा सशक्तिकरण गर्न, संरक्षण सम्वर्धन गर्न, अवसर प्रदान गर्न, सामाजिक समावेशितालाई समय सापेक्ष कार्यक्रम सञ्चालन गरिनेछ। लागु अवसर तथा दुर्व्यसन सम्बन्धी विशेष अभियान सञ्चालन गरिनेछ। बालबालिका
बालबालिकाको चौथुकी विकास गर्नका लागि गाउँपालिकालाई बालमैत्री बनाउनतर्फ अघि बढिनेछ। बाल विवाह अन्त्यका लागि व्यापक रूपमा कार्यक्रम चलाइनेछ। महिला आमा बच्चाको स्वास्थ्यलाई ख्याल राख्दै आमा सुरक्षाका लागि स्वास्थ्य संस्था वा प्रसुति गृहसम्म जाँदा लाग्ने एम्बुलेन्सको भाडा निःशुल्क बनाइएकोमा यथार्थ राखिएको छ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन भत्ता र संसार खर्च उपलब्ध गराइनेछ र स्वास्थ्य बिमालाई निरन्तरता दिइनेछ। आय आर्जन, सिप विकास, क्षमता वृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। सम्पत्तिमा दम्पतिको समान अधिकार सुनिश्चितताका लागि संयुक्त पूर्जा बनाउँदा सिफारिसमा लाग्ने दस्तुरमा छुट दिइनेछ। लैंगिक हिंसा, मानव विभेद र असमानता विरुद्धको जनचेतना वृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। लैंगिक हिंसा निवारण कोष, मानव विरुद्धको उद्धार कोष स्थापना गरिनेछ। अब बन्ने सबै संरचनाहरू अपाङ्ग, बालबालिका र महिला मन्त्री बन्नेछन्। अपाङ्गता भएको व्यक्तिहरूको सिप क्षमता विकास गरी उद्यमशीलता बन्न प्रोत्साहित गरिनेछ। सहायक सामग्री मर्मत निर्माण गर्ने वितरणको व्यवस्था मिलाइनेछ। अपाङ्गता पहिचान, वर्गीकरण तथा सुविधा र सहयोग कार्यविधि बनाई लागू गरिनेछ। दलित परम्परागत पेसाहरूलाई आधुनिकीकरण गर्दै रूपान्तरित गरिनेछ। लक्षित दलित समुदायलाई सशक्तिकरण गर्दै लगिनेछ। आदिवासी जनजाति जाति परम्परामा रहेका भाषा, वेशभूषा, संस्कृतिको जगेडा गरिनेछ। जातीय परम्परा झल्किने स्थानीय स्तरमा रहेका घरेलु उत्पादित सामग्रीहरूको प्रबन्धन गर्न सिप विकास तालिम सञ्चालन गरिनेछ। लोकउन्मुख जाति, अल्पसंख्यक र तेस्रो लिङ्गी आय आर्जन र जीवन उपयोगी सिप जस्ता कार्यक्रम चलाइनेछ। ज्येष्ठ नागरिकलाई सम्मान गर्नुका साथै स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। सेवा प्रवाहमा ज्येष्ठ नागरिकलाई पहिलो प्राथमिकतामा लगिनेछ। युवा कोभिड-19 का कारण विदेशबाट फर्किएका युवालाई रोजगार बनाउन उत्पादनमा जोड दिइनेछ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद। स्वास्थ्य र अनुशासित नागरिक उत्पादन गर्न खेलकुदलाई विशेष ध्यान राख्दै खेलकुद विकास समितिको गठन गरिनेछ। विकृति, विसङ्गति, लागू औषध तथा दुर्व्यसनी सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। खेल मैदान संरक्षण, संवर्धन र निर्माण गरिनेछ। खानेपानी तथा सरसफाई गुरु योजना तयार गरिनेछ। स्वच्छ र सफा खानेपानीका लागि आयोजना सञ्चालन गर्ने पहल गरिनेछ। खानेपानी आयोजना नभएको वडामा आयोजनाको डिपिआर अघि बढाइनेछ। स्वच्छ र सफा खानेपानीका लागि निर्माण भएका खानेपानी आयोजनालाई सञ्चालनमा ल्याउने विशेष पहल गरिनेछ। फोहोर व्यवस्थापनका लागि विशेष पहल गरिनेछ। स्वच्छ र सफा गाउँ बनाउनका लागि अभियान सञ्चालन गरिनेछ। स्वास्थ्य सबै स्वास्थ्य केन्द्रहरूका लागि सञ्चालन तथा व्यवस्थापन खर्च बजेटमै व्यवस्था गरिएको छ। एम्बुलेन्स सेवा स्वास्थ्य केन्द्रहरूमा उपलब्ध गराइनेछ। महामारी विरुद्धको अभियान कोभिड-19 जनस्तरदेखि जनप्रतिनिधि, कर्मचारी, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, नागरिक समाज सबैलाई परिचालन गरिनेछ। धर्म र संस्कृति सबै धर्म र संस्कृतिको संरक्षण र सम्वर्धन गरिनेछ। शिक्षा आधारभूत तहको शिक्षा निःशुल्क र अनिवार्य बनाइनेछ। आधारभूत तहमा विद्यार्थी शिक्षक अनुपातमा न्यूनतम मापदण्ड बनाई शिक्षण अनुदानको व्यवस्था
गरिएको छ। विद्यार्थी संख्याको आधारमा विद्यालय सञ्चालन तथा व्यवस्थापन रकम उपलब्ध गराइनेछ। पालिका स्तरीय अतिरिक्त क्रियाकलाप तहगत खेलकुद प्रतियोगिता, तहगत उत्कृष्ट विद्यार्थी, विषयगत उत्कृष्ट शिक्षक सञ्चालन र पुरस्कृत गरिनेछ। एक विद्यालयमा परीक्षणका लागि टकिङ टिचिङ प्रविधि लागू गरिएकोमा निरन्तरता दिइएको छ। मावि तह सञ्चालनका लागि दरबन्दी नभएका विद्यालयलाई शिक्षक अनुदान सहयोग बापत रकम उपलब्ध गराइनेछ। प्राविधिक शिक्षालयलाई थप विषयको अध्ययन अध्यापनको व्यवस्था मिलाइनेछ। व्यावसायिक धारको विद्यालय सञ्चालनका लागि पहल गरिनेछ। शुभ प्रभात बहुमुखी क्याम्पस सम्बोधनका लागि विशेष पहल गर्ने, सम्बोधन प्राप्त भएपछि भौतिक संरचना निर्माण गरिनेछ। नमुना विद्यालयमा हुने भौतिक पूर्वाधारका लागि पालिकाको समेत सहभागिता रहनेछ। वातावरण तथा विपद कोभिड-19 र सम्भावित विपदसँग जुझ्न प्रकोप व्यवस्थापन कोष मजबुत बनाइनेछ। जडित विपद अग्रिम सूचना प्रणालीलाई थप प्रभावकारी बनाइनेछ। तालिम अनुभव आदान प्रदानका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा थप सम्बन्ध विस्तार गरिनेछ। अग्रिम तयारी स्वरूप सामग्री खरिद गरी भण्डारण गरिनेछ। बिरुवा उत्पादन र वृक्षारोपण कार्यलाई विशेष जोड दिइनेछ। भूसय नियन्त्रणका लागि जैविक तटबन्ध र नदी नियन्त्रण गर्नका लागि तटबन्ध निर्माणका लागि प्रदेश र संघसँग पहल गरिनेछ। सार्वजनिक सेवा तथा क्षमता विकास पालिका तथा वडाबाट सेवा प्रवाह भइरहेको हेल्प डेस्कलाई निर्देशिका दिइनेछ। जनप्रतिनिधि र कर्मचारी क्षमता वृद्धिका लागि तालिमका साथै उचित पुरस्कारको व्यवस्था गरिनेछ। सूचना मैत्री गाउँपालिका बनाउन प्रयास गरिनेछ। संस्थागत क्षमता अभिवृद्धि गरिनेछ। नागरिकलाई मुस्कान सहितको सेवा दिइनेछ। नागरिकबाट प्राप्त गुनासोको समयमै सम्बोधन गरिनेछ। विधान तथा वित्तीय अनुशासन नभई नहुने ऐन कानून कार्यविधि तत्काल गाउँसभामा पेश गरिनेछ। महालेखाबाट सुझावका रूपमा पेश गरिएका सुझाव असील उप नियमित गर्नुपर्ने सबै कुरा आर्थिक ऐन बमोजिम गरिनेछ। अर्धवार्षिक रूपमा सार्वजनिक सुनवाई गरिनेछ। राजस्व सङ्कलन व्यवस्था गर्न विद्युतीय सफ्टवेयरको प्रयोग गरिनेछ। पालिकाबाट हुने आर्थिक कारोबारलाई व्यवस्थित बनाउन थप प्रयास गरिनेछ। धन्यवाद।